नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईहरूका प्रश्न र हाम्रो उत्तर। र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट। कुकुरको नाक किन सधैँ चिसो र भिजेको हुन्छ? कुनै कुकुर पाल्न लाग्नु भएको छ? पशु चिकित्सकहरूले तपाईँलाई सल्लाह दिँदा कुकुरको नाक चिसो र भिजेको हुनुपर्दछ भन्ने छन्। स्वस्थ कुकुरको नाक सधैँ चिसो र भिजेको हुन्छ, तर किन त? सर्वप्रथम कुकुरको पसिना आउँदैन। उनीहरू आफ्नो शरीर चिसो राख्नको लागि मुख खुला राख्छन् र पसिना जिब्रोबाट निकाल्छन्। केही वैज्ञानिकहरूका अनुसार कुकुरले पसिना ननिकाल्ने हुँदा शरीर चिसो राख्न उनीहरूको नाक चिसो र भिजेको हुन्छ। कुकुरको सुक्खा नाक राम्रो सङ्केत होइन। यसको मतलब हुन्छ कुकुरको शरीरमा पानीको कमी छ, र भिजेको भए पनि तातो नाकको मतलब हुन्छ शरीरमा तापक्रम बढी छ र कुकुरलाई ज्वरो आएको छ। कुकुरको नाक चिसो र भिजिरहेको हुनुमा अर्को कारण पनि छ, त्यो हो कुकुरले लगातार जिब्रोले नाक छोइरहनु। कुकुरको नाक निकै लामो हुने भएकोले उनीहरूको जिब्रोले सजिलै नाक छुन्छ र कुकुरले निरन्तर जिब्रोबाट नाक छोइरहन्छ। सायद शरीर चिसो राख्न उनीहरू यसो गर्छन्। केही चिज खाइसकेपछि पनि कुकुरले नाक सफा राख्न जिब्रोबाट नाक छोइरहन्छ। कुकुरको चिसो र भिजेको नाकलाई उसको बाँच्ने कलाको रूपमा पनि जोडेर व्याख्या गरिन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, कुकुरको सुँघ्ने शक्ति धेरै बलियो हुन्छ। यसको एउटा कारण उसको भिजेको नाक पनि हो। भिजेको नाकमा गन्धका अणुहरू सजिलै टाँसिन्छन् र कुकुरले सजिलै गन्ध सुँघ्न सक्छ। घरपालुवा कुकुरहरू जसलाई मनोरञ्जन लिन मात्र पालिएका हुन्छन्, उनीहरूका लागि सुँघ्ने शक्तिको खासै महत्त्व हुँदैन। तर पुलिसहरूले जासुसीका लागि पालेका कुकुरहरूका लागि सुँघ्ने शक्तिको ठुलो महत्त्व हुन्छ र त्यस्ता कुकुरहरूमा भिजेको नाक हुनु नितान्त जरुरी छ। यी विभिन्न व्याख्याहरूका बावजुद कुकुरहरूको चिसो र भिजेको नाकको प्रमुख उद्देश्य के हो भन्ने कुरामा वैज्ञानिकहरूमा अझै मतभेद बाँकी नै छ। सुत्नु अघि कुकुर 2-3 फन्को किन घुम्छ? कुकुरका आनी बानीहरूमध्ये सुत्नु अघि 2-3 फन्को घुम्ने बानी अनौठो खालको छ। सुत्नुभन्दा अगाडि कुकुर जहिले पनि आफ्नो ओछ्यानमा केही खोजे जस्तो वा केही मिला जस्तो गरेर 2-4 फन्को मारेर मात्र आराम लिन्छ। जति नै थाकेको किन नहोस्, आफ्नो धर्म वा नित्य कर्म जस्तै 2-4 फन्को नघुमी कुकुर सुत्दैन। कुकुरको यो अनौठो व्यवहारको वैज्ञानिक कारण के हो त? आउनुहोस् केही खोतल्ने प्रयास गरौँ। प्राणीका केही अनौठा व्यवहारहरू उद्विकास अर्थात् एभोल्युसनसँग सम्बन्धित हुन्छन्। सुत्न अघि 2-4 फन्को घुम्ने कुकुरको बानीको रहस्य पनि प्राणीको उद्विकाससँग जोडिएको छ। सुरुमा कुकुरहरू जङ्गलमा बस्ने गर्दथे। जङ्गलमा बस्दा सुत्नका लागि उनीहरू आफै ओछ्यान बनाउँथे। अहिले मान्छेको घरमा जस्तो उबेला जङ्गलमा सुत्नको लागि चट्ट मिलेको चकटी वा ओछ्यान वा आरामदायी कोठा कहाँ हुन्थ्यो र? त्यसैले जङ्गलमा सुत्नको लागि ओछ्यान बनाउन कुकुरहरू 2-4 फन्को घुम्ने गर्थे, ताकि लामा घाँसपातहरू मिलेर गुँड जस्तो बनोस्। ओछ्यान मिलाउन मात्र होइन, केही वैज्ञानिकहरूका अनुसार कुकुरको यो अनौठो व्यवहार सुरक्षासँग पनि जोडिएको हुन्छ। 2-4 फन्को घुमेर घाँसपातहरू मिलाउँदा त्यहाँ हुन सक्ने ठुला खतरनाक किराहरू तथा विषालु सर्पहरू पनि भाग्छन्, र त्यस्तो भएपछि कुकुरले आरामसँग रात काट्न सक्छ। कुकुरको यो व्यवहारको अर्को फाइदा पनि हुन सक्ने अन्य केही वैज्ञानिकहरूको तर्क छ। उनीहरूका अनुसार सुत्नको लागि ओछ्यान मिलाउँदा घाँसपात सहितको समतल भूमि प्राप्त हुन्छ। यसले ओछ्यानलाई बढी आरामदायी बनाउँछ। अर्को, केही अनुसन्धाताहरू कुकुरको उल्लेखित बानी उसले आफ्नो सीमा निर्धारण गर्नको लागि पनि प्रयोग गर्ने हो भनी मान्दछन्। यदि त्यस सीमा बाहिरको कुनै कुकुर त्यहाँ आइपुग्छ भने उसले त्यो ठाउँ पहिले नै कुनै अर्कै कुकुरको अधीनमा रहेको कुरा जान्दछ र त्यहाँबाट ऊ अन्यत्रको लागि निस्कन्छ। जनावरहरूमा पुच्छर किन हुन्छ? अधिकांश जनावरहरूमा पुच्छर हुन्छ। झट्ट हेर्दा खास केही काम नभए जस्तो लागे पनि जनावरहरूमा पुच्छरको ठुलो महत्त्व छ। सबै जनावरहरूले आफ्नो पुच्छर एउटै कामको लागि प्रयोग गर्दैनन् र एउटै जनावरले पनि पुच्छर एकभन्दा बढी प्रयोजनका लागि प्रयोग गरेको हुन्छ।
बिरालो र कुकुर प्रजातिका जनावरहरूले पुच्छरलाई उद्वेग दर्शाउन तथा सूचना आदान प्रदान गर्न प्रयोग गर्दछन्। कुकुरहरूमा ठाडो पुच्छरले आत्मविश्वास दर्शाउँछ भने लत्रिएको पुच्छरले आत्मसमर्पण वा भय। यस्तै गरी तिनीहरूले शरीरलाई सन्तुलनमा राख्नको लागि पनि पुच्छरको प्रयोग गर्छन्। खासमा अधिकांश पुच्छर भएका जनावरहरूले आफ्नो पुच्छर शरीर सन्तुलनमा राख्नको लागि प्रयोग गर्छन्। बिरालो प्रजातिका जनावरहरूले रुखमा चढ्दा, हाम फाल्दा र बेजोडले दौडिँदै गर्दा दिशा परिवर्तन गर्न शरीरलाई सन्तुलनमा राख्न पुच्छरको सहायता लिन्छन्। बिरालो प्रजातिका जनावरहरूमध्ये हिउँ चितुवाको सबैभन्दा लामो पुच्छर हुन्छ। लामो पुच्छरले हिउँ चितुवालाई हिमालका अप्ठ्यारा ठाउँहरूमा पनि शरीर सजिलै सन्तुलनमा राख्न मद्दत गर्छ। चराहरूले स्थिर रहँदा शरीरलाई सन्तुलनमा राख्न पुच्छरको मद्दत लिन्छन्। सुगाका कुनै कुनै प्रजातिहरूमा चुच्चो यति गह्रो हुन्छ कि त्यसलाई सन्तुलनमा राख्नको लागि लामो पुच्छर चाहिन्छ। यदि पुच्छर नहुँदो हो त ती सुगाहरू गह्रो चुच्चोको कारण उभिन पनि सक्दैनन्। यस्तै चराहरूले उडिरहँदा दिशा परिवर्तन गर्नुको लागि पनि पुच्छर प्रयोग गर्छन्। पानीमा बस्ने जनावरहरूले पनि आफ्नो पुच्छर शरीर सन्तुलनमा राख्न र पौडिरहँदा दिशा परिवर्तन गर्न प्रयोग गर्छन्। त्यस्तै धेरै जनावरहरूले झिङ्गा वा अन्य किराहरू शरीरबाट धपाउन पुच्छरको प्रयोग गर्छन्। त्यस्तै छेपारोमा पुच्छरको प्रयोग त हामी सबैले देख्दै आएका छौँ। छेपारोले आफ्नो शिकारलाई छक्याउन पुच्छरको प्रयोग गर्छ। शिकारीले आफूलाई पिछा गरिरहेको स्थितिमा छेपारोले आफ्नो पुच्छर शरीरबाट अलग्याएर शिकारीलाई झुक्याउँछ। विभिन्न जनावरहरूले आफ्नो दैनिक जीवनमा पुच्छरको विभिन्न रूपमा प्रयोग गरिरहेका हुन्छन्, चाहे शरीर सन्तुलनमा राख्नको लागि होस् वा सूचना आदान प्रदान गर्न अथवा शिकारीहरूबाट सुरक्षित हुनको लागि। के कुकुरले रङ देख्न सक्छ? कुकुर मानिसको असल मित्र भन्ने कुरामा कसैको फरक मत नहोला। यसले असल र खराब मान्छे चिन्ने, अपराधी पत्ता लगाउने काम गर्दछ। यो असल सुरक्षा गार्ड समेत हो। तर मानिसको यति महत्त्वपूर्ण काम गरिदिने यो जीवले रङ छुट्याउन सक्दैन, अर्थात् यो कलर ब्लाइन्ड छ। यसले कालो र सेतो बाहेक अरू रङ देख्न सक्दैन। अचम्मको कुरो, रङ छुट्याउन नसके पनि कुकुरले वस्तुहरू बीचको फरकपना भने राम्ररी छुट्याउन सक्छ। वैज्ञानिकहरूका अनुसार वस्तुहरू बीचको फरकपना छुट्याउन उसँग हुने अपार सुँघ्ने शक्तिले काम गरेको हुन्छ। वैज्ञानिकहरूले पर्याप्त परीक्षण गरेर कुकुरले रङ छुट्याउन नसक्ने पत्ता लगाएका हुन्। उनीहरूका अनुसार कुकुर पूर्ण रूपमा रङरहित संसारमा बाँचेको हुन्छ। परीक्षणमा वैज्ञानिकहरूले खाद्य पदार्थमा रङहरू भरेर कुकुरको कस्तो प्रतिक्रिया हुन्छ भनी प्रारम्भिक अध्ययन गरेका थिए। खाद्य पदार्थको लागि दिइएको एकल रङ र अन्य पदार्थको लागि दिइएको बहुरङ बीच फरक छुट्याउन नसकेको पत्ता लाग्यो। यस्तै प्रकारको परीक्षण बिरालोमा पनि गरी हेरियो। त्यसले पनि रङहरू छुट्याउन सकेन। यसबाट के बुझ्यो भने बिरालो पनि रङहीन संसारमा नै बाँच्दछ। विकासवादी दृष्टिकोण अनुसार रङ देख्न नसक्ने धेरै प्राणीहरूलाई सरल ढङ्गले बुझ्न सकिन्छ। त्यस्ता धेरै प्राणीहरू अँध्यारो रङको बाहिरी आवरणमा रहेका हुन्छन्। उनीहरू अँध्यारो रातमा खानाको लागि शिकार गर्छन्। उनीहरूमा रङ्गीन दृश्यको कमीको अवस्थामा वस्तु चिन्ने अन्य संवेदनाहरूको विकास भएको हुन्छ। उनीहरूका लागि रङरहित संसारमा जीवन न अपाङ्ग छ न त बाँच्नका लागि जोखिम नै छ। वैज्ञानिकहरूले मानिसपछि रङ्गीन दृष्टि भएका प्राणीहरूमा बाँदर र पुच्छरविहीन अर्थात् अपुच्छ बाँदरहरू रहेको पत्ता लगाएका छन्। यी रोचक जानकारीहरूपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो। आज हामीले यस स्तम्भमा ब्रह्माण्डको उत्पत्तिका लागि जिम्मेवार बिग ब्याङ थ्योरी बारे एक जानकारी ल्याएका छौँ, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। ब्रह्माण्ड र वैज्ञानिक बीच बिग ब्याङ आजसम्म पनि खोज र अनुसन्धानको रहस्यात्मक केन्द्र बन्दै आएको छ। ब्रह्माण्डको उत्पत्ति कसरी भयो होला? तारा तथा ग्रह उपग्रहहरू कसरी अस्तित्वमा आए होलान्? ब्रह्माण्ड निर्माण हुनु पूर्व कुन स्वरूपको थियो होला? यी जिज्ञासाहरू मानव समुदाय बीच धेरै वर्ष अघिदेखि नै उठ्दै आएका प्रश्नहरू हुन्। अहिले पनि ब्रह्माण्डको अध्ययन गर्नु र त्यसको उत्पत्तिको रहस्य थाहा पाउनु त्यति सहज र सरल छैन।
आजको परिष्कृत ब्रह्माण्डलाई विज्ञानले पनि ब्रह्माण्डको उत्पत्तिको रहस्य सुल्झाउन समर्थ भइसकेको छैन। तापनि आम वैज्ञानिकहरू भन्दछन् ब्रह्माण्डको उत्पत्ति महाविस्फोटन अर्थात् बिग ब्याङबाट नै भएको हो। ब्रह्माण्ड उत्पत्तिका सम्बन्धमा महाविस्फोटन अर्थात् बिग ब्याङ सिद्धान्त अहिलेको अत्यन्त प्रचलित सिद्धान्त हो। बितेका केही दशक यताको अवधिमा यसै सिद्धान्तलाई मूल आधार बनाएर वैज्ञानिकहरूले ब्रह्माण्ड सम्बन्धी सिद्धान्तहरूमा धेरै सुधारहरू पनि गरेका छन्। सापेक्षतावाद ब्रह्माण्ड विज्ञानमा यति दरिलोसँग गाँसेको छ जसलाई झिकिदिने हो भने आज ब्रह्माण्डको व्याख्या सम्भव छैन। सापेक्षतावाद सिद्धान्तका प्रतिपादक हुन् वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। कुनै पनि ब्रह्माण्डकीय पिण्डहरूका प्रारम्भिक चरण सापेक्षतावादसँगै गाँसेको छ। सापेक्षतावादले अन्तरिक्ष, समय र शक्तिको सम्बन्धलाई व्याख्या गर्दछ। अलेक्जेन्डर फ्राइडमेन र जर्जेस लिमायत्रेले पनि ब्रह्माण्डका विषयमा थप रहस्यहरू खोतल्ने प्रयत्न गरे। ब्रह्माण्डको उत्पत्तिका सन्दर्भमा फ्राइडमेनले ब्रह्माण्डकीय पदार्थको क्रिटिकल घनत्वको अस्तित्वका बारेमा व्याख्या गरे। उनको मान्यता थियो बिग क्रन्चको अन्त्यपछि नै बिग ब्याङ सुरु हुन्छ। आज तातो महाविस्फोटन सिद्धान्तले नै वास्तवमा ब्रह्माण्डको निश्चित व्याख्या गर्दछ। वैज्ञानिकहरू मान्दछन् 15 देखि 20 अरब वर्ष पहिले शून्य आकाशमा महाविस्फोटनको घटना घट्यो। प्रारम्भमा ब्रह्माण्ड अत्यन्त बाक्लो र तातो भकुण्डो जस्तो विकिरणीय शक्तिका रूपमा थियो, जसबाटै इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको रचना हुन पुग्यो। यो प्रारम्भिक युग थियो। दोस्रो युगमा यिनै इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनबाट विभिन्न तत्त्व पदार्थहरूको रचना हुन पुग्यो। तेस्रो युगमा आइपुग्दा पर्याप्त मात्रामा पदार्थहरूको रचना भइसकेको थियो। अत्यन्त तातो अवस्थाबाट सुरु भएको ब्रह्माण्ड सृष्टिको प्रक्रिया झण्डै 30,000 वर्षपछि 3,000 डिग्री सेल्सियससम्म पुग्यो। वैज्ञानिकहरू भन्दछन् यसै समयमा नै ब्रह्माण्डमा हाइड्रोजनका परमाणुहरू निर्माण हुन पुगेका हुन्। त्यसबेला ब्रह्माण्ड फैलदै गरेको बादलका खण्डमा थियो। कालान्तरमा तातो प्रसरणशील ब्रह्माण्ड चिसिँदै गएर मन्दाकिनी, सूर्य समेत अन्य ताराहरूको जन्म भयो। साथसाथै सौर्य परिवार तथा ग्रहहरू पनि अस्तित्वमा आए। वैज्ञानिकहरू भन्दछन् विकिरण नै इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन रचनाका लागि जिम्मेवार चरण हो। ब्रह्माण्ड उत्पत्तिको मुख्य कारण दुई निश्चित बल, क्षीण विद्युतीय र सशक्त आणविक बललाई मानिएको छ। महाविस्फोटनका विषयलाई लिएर अहिले धेरै चुनौतीहरू पनि उभिएका छन्। ब्रह्माण्ड उत्पत्ति हुनुभन्दा अघिको अवस्था कस्तो थियो? महाविस्फोटन नै किन भयो? ठोस निष्कर्ष अझैसम्म पनि वैज्ञानिकहरूबीच रहस्यमय नै छ। महाविस्फोटनलाई अन्तरिक्ष र समयको एकलयता मानिन्छ। वैज्ञानिक भन्दछन् ब्रह्माण्ड उत्पत्तिका सन्दर्भमा प्राकृतिक नियम लागू भएको छैन। सैद्धान्तिक पक्षबाट ब्रह्माण्ड उत्पत्तिको व्याख्या गर्न सकिए पनि आरम्भिक अवस्थाको व्याख्या गर्न भने अहिलेसम्म सकिएको छैन। ब्रह्माण्डको उत्पत्ति कालमा अस्तित्वमा आएका प्रति पदार्थको रहस्य अहिले वैज्ञानिकका लागि थप अनुसन्धानको विषय बनेको छ। उत्पत्ति क्रममा पदार्थको रचना सँगसँगै प्रति पदार्थको निर्माण भएको वैज्ञानिकहरू मान्दछन्। वैज्ञानिकहरू भन्दछन् महाविस्फोटनपछि पदार्थ र प्रति पदार्थ एक आपसमा ठोकिएका थिए, तर यस प्रक्रियामा एकले अर्कालाई पूर्णतः नष्ट गरेन। यस्तो किन भयो? महाविस्फोटनपछि निर्माण भएका प्रति पदार्थहरू कहाँ गए? कतिपय वैज्ञानिकहरू ठान्दछन् प्रति पदार्थबाट नै प्रति ब्रह्माण्डको अस्तित्व सम्भव भएको छ। ब्रह्माण्ड उत्पत्ति सिद्धान्त पुष्टिका लागि सन् 2001 को जुन 30 तारिकमा अमेरिकी अन्तरिक्ष संस्था नासाले एक खोजी उपग्रह सुदूर अन्तरिक्षतर्फ प्रक्षेपण गरेको थियो। मेप अर्थात् माइक्रोवेभ एन आइसोट्रोपी प्रोब कार्यक्रम सुरु भए यता ब्रह्माण्ड उत्पत्तिका विषयमा केही महत्त्वपूर्ण तथ्यहरू पनि प्राप्त भएका छन्। 15 देखि 20 अरब वर्ष पहिले सारा द्रव्य राशि मटर कोसाको दानाको रूपमा थियो। कुनै अज्ञात कारणबाट त्यहाँ महाविस्फोटन भयो र सारा द्रव्य राशि तथा ऊर्जा चारैतर्फ फैलियो। तातो द्रव्य राशि चिसिएपछि ब्रह्माण्डको जन्म भयो। वैज्ञानिक जर्ज गेमोले सन् 1948 मा यो सिद्धान्त प्रतिपादन गरेका हुन् र ब्रिटिस खगोलविद
फ्रेड हायले यसलाई महाविस्फोटक अर्थात् बिग ब्याङ नाम दिएका हुन्। मेप उपग्रहले पठाएको तस्बिर तथा तथ्याङ्कका आधारमा महाविस्फोटन सिद्धान्त पुष्टि भएको छ। वैज्ञानिकहरू भन्दछन् ताराको अस्तित्व महाविस्फोटनको 20 करोड वर्षपछि मात्रै सम्भव भएको हो। अहिले ब्रह्माण्डको उमेरका विषयमा धेरै विवादहरू देखिएका छन्। ब्रह्माण्डको उमेर 10 देखि 20 अरब वर्ष हुन सक्ने अनुमान वैज्ञानिकहरूको छ। मेप अभियानपछि वैज्ञानिकहरूले ब्रह्माण्डको उमेर 13.7 अर्ब वर्ष आंकलन गरेका छन्। तर कतिपय पिण्डहरूको उमेर यो भन्दा पनि पुरानो पाइएको छ। अहिले ब्रह्माण्डको फैलावटको क्रम बढ्दै गएको वैज्ञानिकहरूले बताएका छन्। वैज्ञानिकहरू भन्दछन् महाविस्फोटन सिद्धान्तले तारापुञ्ज बीच बढ़िरहेको दूरीलाई संकेत गर्दछ। तर यो सिद्धान्त हाम्रो सौर्यमण्डलमा भने लागू हुँदैन, किनकि हाम्रो सौर्य परिवार ब्रह्माण्डको एउटा सानो भाग मात्र हो, अर्थात् ताराहरूको समूहको सहप्रक्रिया जसलाई गुरुत्वाकर्षण शक्तिले एक आपसमा बाँधेको छ। ब्रह्माण्ड उत्पत्ति सिद्धान्तमा महाविस्फोटन अर्थात् बिग ब्याङ नै आजको सर्वमान्य सिद्धान्त हो। महाविस्फोटन हुनु अघि शून्य आकाशको गर्भमा विकिरणको अस्तित्व थियो। महाविस्फोटनपछि इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोनको रचना हुन पुग्यो। इलेक्ट्रोन, न्यूट्रोन र प्रोटोन ब्रह्माण्डमा विद्यमान पदार्थका सूक्ष्म रूप हुन्। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो छोटो विश्रामपछि तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईहरुका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईहरुका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता आर्याल भट्टराई र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्मचार्य। जाडोको समयमा धेरै भोक लाग्ने भएकोले नै होला श्रोता रामचन्द्र डीसीले बेनीघाट धादिङ रिचोकटारबाट हामीलाई भोक सम्बन्धी 2वटा जिज्ञासा पठाउनु भएको छ। उहाँको पहिलो जिज्ञासा रहेको छ भोक किन लाग्छ, र त्यसैगरी उहाँले सोध्नु भएको छ भोक लागेको बेला पेट किन कराउँछ। बेनीघाट रिचोकटार धादिङका रामचन्द्र डीसीज्यू, तपाईको पहिलो प्रश्नको उत्तर यस्तो छ। पेट खाली भयो भने हामीलाई भोक लाग्छ भन्ने अधिकांशलाई विश्वास छ, तर यो सत्य होइन। खाली पेट र भोक लाग्नुसँग वास्तवमा कुनै सम्बन्ध छैन। उदाहरणको लागि कुनै बिरामी मान्छे कयौं दिनसम्म सलाइन पानी मात्र लिएर भोकै हुन्छ, तर त्यसलाई खान मन पनि लाग्दैन र भोक पनि लाग्दैन। त्यस्तै भर्खर जन्मेको बच्चा कयौं दिनसम्म खाद्य पदार्थ नखाइरहेको हुन्छ। केवल आमाको दूध खाएर बस्छ, तर उसलाई भोक लाग्दैन। भोक लाग्नुमा अर्कै कारण छ। रक्तकणहरूमा खाद्य पदार्थको कमी हुनासाथ स्नायु प्रणालीबाट मस्तिष्कमा खाद्य आपूर्तिको लागि सूचना सम्वाहन हुन्छ र आपूर्तिको व्यवस्था भइरहेको हुन्छ। बिरामी व्यक्तिहरू सुतेको र आरामको अवस्थामा रहने भएकोले उक्त कोषहरूमा सञ्चय भइरहेको शक्ति खर्च धेरै कम हुने भएकोले मस्तिष्कमा खाद्य अभावको लागि सूचना सम्वाहन हुँदैन। कयौं दिनसम्म उसलाई भोक पनि लाग्दैन। रक्तकोषमा खाद्यको कमी हुनासाथ मस्तिष्कको भोक नियन्त्रण केन्द्रमा सूचना प्रवाह हुन जान्छ। यो केन्द्रले सिधै पेट र आन्द्रामा हुने कुनै पनि पाचन सम्बन्धी क्रियाकलापलाई नियन्त्रण गर्दछ। रगतमा प्रशस्त मात्रामा खाद्य भएमा यो नियन्त्रण केन्द्रले पेट र आन्द्राको पाचन क्रियाकलापलाई ठप्प गराउँदछ भने रगतले खानाको अभाव हुन गएमा पेट र आन्द्राको गतिविधिलाई सञ्चालन गराउँदछ। त्यसकारण भोक लागेपछि पेट बटारिन र कराउन थाल्छ। भोक लागेपछि जुनसुकै खाद्य पदार्थ पनि मिठो लाग्छ, त्यसैले भन्ने चलन छ भोजन भन्दा भोक मिठो, ओछ्यान भन्दा निन्द्रा मिठो। खानामा हुने मुख्य तत्त्वहरू प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो, खनिज, भिटामिन र पानी हुन्। खाद्य पदार्थमा हुने यी सबै तत्त्वहरूको आआफ्नै विशेष भूमिका रहेको हुन्छ। प्रोटिन मुख्यतया नाइट्रोजनयुक्त यौगिक हो। यिनीहरू नयाँ कोषहरूको निर्माण, शरीर वृद्धि, मांसपेशीको पुनर्निर्माण, रेसाहरूको निर्माणमा जिम्मेवार रहन्छन्। कार्बोहाइड्रेट र चिल्लोले शरीरको तापक्रम र शक्ति उत्पन्न गर्दछ। खनिजले हड्डी तथा मांसपेशीको कोष रेसाहरूलाई स्वस्थ राख्न एवं निर्माणको लागि भूमिका निर्वाह गर्दछ भने भिटामिनले शरीरलाई रोग लाग्नबाट बचाउँदछ। यो कोषको मुख्य तत्त्व पनि हो। यसले खाद्यवस्तु र प्राणवायु अक्सिजन शरीरको विभिन्न भागमा पुर्याउन सहयोग पुर्याउँदछ।
अब लागौ डिसिजीको भोक लागेको बेला हाम्रो पेट किन कराउँछ भन्ने जिज्ञासाको समाधानतर्फ। पेट कराउने कुरालाई भोक लागेको वा पेट खाली भएको संकेतको रूपमा लिइन्छ, तर भरिएको होस् वा खाली कुनै पनि बेला पेट कराउन सक्छ। त्यस्तो आवाज आमाशयबाट मात्र होइन, सानो आन्द्राबाट पनि उत्पन्न हुन सक्छ। भोक लागेको वा पेट वा आन्द्रा खाली भएको बेला आवाज केही चर्को हुन्छ र भित्री अङ्गमा रहेको तत्त्वहरूले त्यस्तो आवाजलाई रोक्न सक्दैनन्। प्राचीन ग्रीकवासीहरूले यस्तो आवाजलाई बोर्बोरिग्मी नामाकरण गरेका थिए, जसको अर्थ हुन्छ घर घरको आवाज। यस्तो घर घर आवाजको शरीर क्रिया अर्थात् फिजियोलोजी उत्पन्न हुनुमा पेट र आन्द्राका मांसपेशीहरूले पनि भूमिका निर्वाह गर्दछन्। पाचन नलीभित्र रहेको खाद्य पदार्थ, ग्यास र तरल पदार्थलाई आमाशय र सानो आन्द्रामा पाचन नलीको भित्र धकेल्न र मिसाउन सक्रिय हुँदा र खुम्चिँदा घर घरको आवाज निस्कन्छ। पाचन नलीको मांसपेशीय भित्ताहरूको खाद्य पदार्थको भित्री गति कायम राख्न हुने खुम्चाइले खाद्य पदार्थलाई मलद्वारतिर पुर्याउँदछ। यो गतिको दर र चाप खाद्यको उपस्थिति भएमा बढ्दछ अनि आमाशय र सानो आन्द्रा लगभग 2 घण्टासम्म खाली रहेको अवस्थामा पनि यो आवाज जारी रहन्छ। यो अर्को जिज्ञासालाई पठाउनु भएको छ कालीमाटीबाट श्रोता परमेश्वरी महर्जनले, र उहाँ सोध्नुहुन्छ फलफूल सागसब्जीहरू किन कुहिन्छन् र कुहिएपछि गनाउँछन् किन होला? कालीमाटीकी परमेश्वरी महर्जनज्यू, कुनै पनि जीवको कोष निश्चित अवधिसम्म जीवित रहन्छ र समयको अन्तरालमा त्यसको मृत्यु हुन्छ। त्यसैले मानिस लगायत अन्य जुनसुकै जीव तथा वनस्पतिहरू निश्चित समयपछि मर्ने गर्छन्। कुनै पनि जीव वा वनस्पति मृत्युसँगै कुहिने प्रक्रियाको पनि सुरुवात हुन जान्छ। विज्ञानको भाषामा कुनै पनि जीवित प्राणीको कोष तथा तन्तुहरूमा रहेका जटिल पदार्थहरू टुक्रिएर सरल पदार्थहरू बन्ने प्रक्रियालाई कुहिनु भनिन्छ। प्रायजसो जीव जन्तु तथा मानिसको शरीरको कुनै पनि अङ्ग शरीरबाट अलग्याउँदा त्यस अङ्गमा रहेका कोषहरू मर्दछन्, तर फलफूल तथा सागसब्जीहरूलाई बोटबाट टिपिसकेपछि पनि केही दिनसम्म तिनका कोषहरू जीवितै हुन्छन्। यस्ता जीवित कोषहरूले जैविक क्रियाकलाप कायम राख्नको लागि कोषमा सञ्चित खानेकुराहरूलाई खाने गर्दछन्। यसरी जीवित कोषहरूले जैविक प्रणालीलाई निरन्तरता दिने क्रमसँगै टिपिसकेका फलफूलहरू पनि पाक्ने गर्दछन्। यसरी पाकेका फलफूलहरूमा इथाइलिन नामक ग्यास उत्पन्न हुन्छ र यही ग्यासले फलफूलका कोषहरूलाई मार्न र कुहाउन थाल्दछ। कोष मरिसकेपछि त्यस कोषभित्र रहेका विभिन्न जैविक रसायन तथा इन्जाइमहरूले सबैभन्दा पहिले कुहाउने प्रक्रिया सुरु गर्दछ। यस्ता रसायनहरूले टुक्राएका पदार्थहरूलाई पुनः ब्याक्टेरियाहरूले टुक्राउने काम गर्दछन्। यसरी जटिल पदार्थहरू सरल पदार्थमा टुक्रिने क्रममा अमोनिया, हाइड्रोजन सल्फाइड जस्ता ग्यासहरू निस्कन थाल्छन्, जसको कारण कुहिएका वस्तुहरू गनाउन थाल्दछन्। यो चुम्बक सम्बन्धी अर्को जिज्ञासा रहेको छ श्रोता सरोज तामाङको, र उहाँको ठेगाना रहेको छ कोदारी सिन्धुपाल्चोक। उहाँ सोध्नुहुन्छ चुम्बकले चुम्बकीय वस्तुहरूलाई किन आकर्षित गर्दछ? कोदारी सिन्धुपाल्चोकका सरोज तामाङज्यू, चुम्बकले चुम्बकीय वस्तुलाई किन आकर्षित गर्दछ भन्ने बुझ्नलाई सबभन्दा पहिले चुम्बक र चुम्बकीय वस्तु भनेको के हो र दुईटामा के भिन्नता छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। चुम्बक भनेको यस्तो वस्तु हो जसको स्पिनिङ मलिक्युल्स अर्थात् आफ्नो कक्षमा घुम्ने कणहरू सीधा र कुनै एउटा निश्चित पंक्तिमा मिलेर बसेका हुन्छन्। तर चुम्बकीय वस्तु जस्तै फलाममा ती अणुहरू त्यसरी मिलेर बसेका हुँदैनन्। चुम्बकमा स्पिनिङ मलिक्युल्सहरू एउटा निश्चित पंक्तिमा बसेकोले त्यसमा चुम्बकीय शक्ति उत्पन्न भएको हुन्छ। चुम्बकको चुम्बकीय क्षेत्रमा फलाम जस्तो चुम्बकीय वस्तु ल्याइयो भने त्यस वस्तुमा घेरा बनाएर बसेका अणुहरू अस्थायी रूपमा सीधा भई एउटा निश्चित पंक्तिमा बस्छन्। चुम्बकीय वस्तुमा ती अणुहरू सीधा भएर बस्ने बित्तिकै त्यो अस्थायी रूपमा चुम्बक बन्दछ। समान ध्रुवहरूको बीचमा विकर्षण र असमान ध्रुवहरूको बीचमा आकर्षण हुने गुणले चुम्बकीय वस्तुलाई आकर्षण वा विकर्षण गर्दछ। स्मरणीय कुरो यो पनि छ कि हालको ऊर्जा संकटमा व्यापक प्रयोग र सुन्नमा आइरहेको इन्डक्सन चुल्हो पनि चुम्बकीय गुणमै आधारित रहेको हुन्छ। चन्द्रमाको आफ्नो प्रकाश छैन, तर सूर्यको प्रकाश चन्द्रमामा पर्न गएर कहिले कम र कहिले बढी चम्किने गर्छ।
यस्तो कसरी हुन्छ होला भनेर सोध्नुभएको छ श्रोता विप्लव पौडेलले बर्दिवास महोत्तरीबाट। विप्लव पौडेलजी, जुन वस्तुको आफ्नो प्रकाश हुन्छ त्यसलाई दीप्त वस्तु अर्थात् ल्युमिनस बडी भनिन्छ भने जसको आफ्नो प्रकाश हुँदैन त्यसलाई अदीप्त वस्तु अर्थात् नन ल्युमिनस बडी भनिन्छ। चन्द्रमाले प्रकाश परावर्तन गरेर नै चन्द्रमा चम्किएको हो। जहाँसम्म चन्द्रमा बढी चम्कनु र कम चम्किनु भन्ने कुरा छ, त्यसमा यदि सूर्यबाट चन्द्रमाले प्राप्त गरेको प्रकाश परावर्तन भएर सिधा पृथ्वीतिर आउँछ भने त्यो प्रत्यक्ष परावर्तन हो। त्यति बेला प्रकाशको शक्ति धेरै हुन्छ र चन्द्रमा बढी चम्किलो देखिन्छ। सीधा परावर्तन पृथ्वीतिर नभएको बेलाको अवस्था अप्रत्यक्ष परावर्तन हो र त्यति बेला प्रकाशको शक्ति कम हुन्छ, जसले गर्दा चन्द्रमा कम चम्किलो देखिन्छ। जसरी समतल ऐनाबाट सूर्यको प्रकाश सीधा परावर्तन भएर हामीतिर आउँदा धेरै चम्किन्छ भने सीधा परावर्तन नभएको बेला त्यही ऐना कम चम्किलो देखिन्छ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका केही सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले विज्ञानप्रविधि@nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त, आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरुको आजको दिन शुभ रहोस्।